आजको सुत्केरी मसला बनाउँदै हामीले ल मम्मीको रेसिपी। अब यहाँ चिजबिजहरू यति धेरै छन्, मेजरमेन्ट आँखाको मेजरमेन्ट हो। यहाँ मास्टर चाहिँ यहाँ हुन्छ सेफ। हामीले यो लङ, सुकमेल, दालचिनी यी तीनटालाई एकैसाथ भुट्न गइरहेका छौँ। त्यसको लागि अलिअलि भुटेर मिक्सर गरेपछि अब घिउ हाल्ने कार्यक्रम हुँदैछ होइन। यहाँ चाहिँ हाम्रो दुध पनि साइड बाई साइड उम्लन्छ। अब एकैछिनमा बल्ल हालेको त छ, कहिले उम्लने। त्यसपछि अब आलमन्डहरू जाँदैछ। भयो काजु पनि दुध पनि तताउनु पऱ्यो नि त मजाले। गुँद होइन त, एडिबल गम। भुटेको कुराहरू चाहिँ दुधमा सट ज्वानो र मेथी सस चट्ट कलन्ची मुरिलो चट्ट पाक्दैछ। चम्सुको धुलो भुटेर पिसेर राखेको यो नेपाली सुपको भुटेर पिसेको मिक्स वेल। डेट्स चोकडा
ब्राउन सुगरलाई यो 32 मसला ल हामीले यो मखना पनि एड गरिसक्यो अलिकति फुटेर अनि चलायो मजाले after half an hour आधी घन्टापछि यस्तो भयो घट्दैछ 5 लिटर दुध थपेपछि यस्तो